दर्शक भाई नमस्कार। अहिले हामी काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभा गृह बाहिर छौँ। अहिले काठमाडौँको महानगरपालिकाको मतगणना राष्ट्रिय सभा गृहभित्र जारी रहेको छ। गत शनिबारदेखि नै काठमाडौँ महानगरपालिकाको मतगणना राष्ट्रिय सभा गृहमा भइरहेको छ र आजको दिनसम्म आइपुग्दाखेरि काठमाडौँ महानगरपालिकाको मतगणना भएको 9 दिन भएको छ। तर अहिलेसम्म पनि काठमाडौँ महानगरपालिकाको मतगणना सम्पन्न भएको छैन। हामीलाई प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिकाको मतगणना सम्पन्न हुन अझै कम्तीमा पनि 1 साता लाग्ने भनिएको छ र अहिलेसम्म काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 27, 28, 29, 30, 31 र 32 वाडाको मतगणना सम्पन्न भइसकेको छ र यी सबै वाडामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारहरू विजयी भएको अवस्था छ भने अहिले काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 9, 10, 11, 12, 23, 24, 25 र 26 वाडाको मतगणना राष्ट्रिय सभा गृहभित्र भइरहेको छ र अन्य वाडाहरूको मतगणना पनि यी वाडाको मतगणना सम्पन्न भइसके पछाडि मतगणना गर्ने भनेर हामीलाई निर्वाचन आयोगले जनाएको छ। र अहिलेसम्म समग्र रूपले हेर्दाखेरि स्वतन्त्र रूपले उम्मेदवारी दिएका बालेन शाह सबैभन्दा अगाडि देखिएका छन्। बालेन शाहले नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेदवारलाई पछि पार्दै अग्रस्थान हासिल गरेका छन्। बालेन शाहले सुरुदेखि नै एमाले र काङ्ग्रेसका उम्मेदवारलाई पछि पारेको अवस्था छ। विशेष गरी काठमाडौँ महानगरपालिका विगतदेखि नै नेकपा एमाले र नेपाली काङ्ग्रेसको पकड भएको क्षेत्र भनेर मानिँदै आएको थियो। तर यसपालिको निर्वाचनमा एमाले हेभी वेट भएका केशव स्थापितलाई उम्मेदवार बनाएको थियो आफ्नो विरासत जोगाउने भन्दै, तर केशव स्थापित अहिले पछि परेका छन्। यस्तै पाँच दलीय सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसले सिर्जना सिंहलाई उम्मेदवारी बनाएको थियो। सिर्जना सिंह र केशव स्थापित प्रतिस्पर्धामा रहे पनि उनीहरूले अहिलेसम्म पनि बालेन शाहलाई भेटाउन सकेको अवस्था पनि छैन। बालेन शाह अझै पनि सबैभन्दा अग्रस्थानमा रहेका छन् र अझै पनि काठमाडौँ महानगरपालिकामा 80,000 को हाराहारीमा मतगणना गर्न बाँकी रहेको भनेर निर्वाचन आयोगले हामीले जानकारी गराएको छ। र अहिले नै यसैले बालेन शाहले नै जित्ने भनेर त्यो कुनै पनि तथ्य हामीसँग फेला परिसकेको छैन र आधार सुनिश्चित भइसकेको छैन। अझै पनि 80,000 को हाराहारीमा मतगणना गर्न बाँकी रहँदाखेरि भोलिको दिनमा अन्य उम्मेदवारले पनि बालेन शाहलाई उछिन्न सक्छन्, बालेन शाहभन्दा अगाडि जान सक्छन्। तर अहिले नै बालेन शाहले जित्छन् भनेर भन्न सक्ने अवस्था पनि छैन। यद्यपि काठमाडौँ महानगरपालिकाको यस सभागृह बाहिर भने बालेन शाहका समर्थकहरू यत्र तत्र रहेका छन् र बालेन शाहका समर्थकहरूले बालेन शाहको जित सुनिश्चित भइसक्यो भनेर विगत अघिल्लो शनिबारदेखि नै उनीहरूले एक खालको चाहिँ उत्सव मनाएको अवस्था छ। यस्तै नेपाली काङ्ग्रेस र नेकपा एमालेका समर्थकहरूले पनि जब जब आफ्नो वाडाहरू जितेको अवस्था छ र जब जब नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो वाडाध्यक्ष जितेको अवस्थामा काठमाडौँको सभागृह बाहिर ऱ्याली निकालेको अवस्था छ। र अहिले सबै उम्मेदवारहरूले आफ्नो जित सुनिश्चित भएको दावी गरे पनि यसै उम्मेदवारले र यही उम्मेदवारले चुनाव जित्छ भनेर भनिसक्ने अवस्था भने छैन, किनभने काठमाडौँ महानगरपालिकामा अहिले पनि 80,000 को हाराहारीमा मत गर्न बाँकी छ। त्यसै कारणले गर्दाखेरि अहिले नै काठमाडौँ महानगरपालिकामा यसैले जितिहाल्छ भनेर भन्न सक्ने अवस्था भने छैन। र हामीलाई प्राप्त जानकारी अनुसार अझै पनि काठमाडौँ महानगरपालिकाको मतगणना गर्नको लागि 1 हप्ता लाग्छ भनेर भनिएको छ। सम्भवतः अबको 1 हप्तामा सबै कुरा थाहा होला कि काठमाडौँ महानगरपालिकाको नेतृत्व आगामी 5 वर्षको लागि कसले गर्छ भनेर भन्नको लागि र आगामी काठमाडौँ महानगरपालिकाको नेतृत्व कसले हात पार्ला भनेर जान्नको लागि हामी सबैले 1 हप्ता अझै कुर्नुपर्ने अवस्था आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा अमृत रकाल, काठमाडौँ।